नमस्कार साथीहरू। नेपाली भलिबल हिस्ट्रीमा सबैभन्दा राम्रो खेलाडी को हो? यानि कि नेपाली भलिबलको आजसम्मकै सबैभन्दा उत्कृष्ट खेलाडी कसलाई मान्ने? कोट कसलाई मान्ने? यो मेरो प्रश्न होइन। सामान्य ज्ञान त तपाईँहरूलाई थाहा होला। हो, यो त्यही सामान्य ज्ञानमा हुने प्रश्न थियो कुनै समय। उत्तर पनि हुन्थ्यो। आज मैले नेपाली भलिबलको गोट स्पाइकरको नाम लिए भने तपाईँले विश्वास गर्नुहुन्छ या गर्नुहुन्न मलाई थाहा छैन। तर तपाईँहरूलाई म त्यो स्पाइकरका केही यस्ता उदाहरणहरू, तथ्यहरू दिनेछु जुन सुन्नुभयो भने तपाईँहरूले पनि अग्री गर्न चाहिँ सक्नुहुन्छ। यस, हि इज द गॉड भनेर। गॉड यानि ग्रेटेस्ट अफ अल टाइम। तपाईँको मनमा अहिले कुन कुन नामहरू आइरहेका छन् त्यो म बुझ्न सक्छु। धेरैले मनबहादुर श्रेष्ठको नाम सम्झिरहनु भएको छ। धेरैले धनबहादुर भट्ट सोच्दै हुनुहुन्छ। बेस्ट प्लेयर भन्दा कतिले इमराना बुझ्नुभयो होला। केही भाइ बहिनीहरूले त रविनचन्द, रवि केसी, हिमाल सुनारी नै भनिदिनुहुन्छ होला। यदि दिमाग लगाउने हो भने सञ्जय अर्याल, सरोज दाईसम्म पुग्नुहुन्छ होला। अलि डिपली सोच्ने पुराना समर्थकहरूले भरत शाहसम्मलाई दिमागमा राख्नुभयो होला। हो, यो सबैजना 101 धुरन्धर खेलाडीहरू फरक फरक पुस्तामा फरक फरक करामतहरू रचेका छन्। धेरैलाई अहिलेका स्टारहरू दिमागमा आउनु जायज छ। यसलाई रिसेन्सी बायसनेस भनिन्छ। तर म भन्दैछु, यदि तपाईँहरूले सोचिरहनु भएको मध्ये कोही पनि खेलाडी यो गोटको लिस्टमा हुने छैनन्। ट्यालेन्ट र स्किल वाइज सबैजना उत्कृष्ट हुन्, तर गोट बन्नको लागि चाहिँ केही एक्स्ट्राअर्डिनरी हुनु पर्यो। केही यस्ता कार्यहरू गरेको हुनु पर्यो हिस्ट्रीमा। केही त्यस्तो हिस्ट्री क्रिएट गरेको हुनु पर्यो जसलाई हरेक जेनेरेसनले याद गरोस्। केही यस्तो असाधारण कामहरू गरेको हुनु पर्यो इतिहासमा, अनि हुन्छ गॉड। एक्स्ट्राअर्डिनरी अर्थात् असाधारण खेलाडीको बारेमा आज म तपाईँहरूलाई भन्न चाहदैछु। नेपाली भलिबलको गोटको बारेमा भन्न चाहदैछु। तपाईँ इमेजिन गर्नुहोस्, सामान्य ज्ञानले समेत भलिबलको उत्कृष्ट खेलाडी को हो भन्दै उनको नाम राख्थ्यो उत्तरमा। कभर्ड हल त देख्नुभएको छ होला। कभर्ड हलमा जसले प्रहार गरेको स्पाइक अपोनेन्टको कोर्टमा ड्रप हुँदै कभर्ड हलको माथिल्लो त्यो छानामा ठोकिएर त्यहाँ भएको बिजुलीको बल्ब फुट्यो अनि भुइँमा झऱ्यो र सिसा सफा गर्न केही बेर म्याच पनि रोक्नुपर्ने स्थिति आयो। जो स्पाइकका लागि नेटमा जम्प गर्दा टाउकोले माथिको एन्टिना सुन्थ्यो। नेट होइन, एन्टिना। जो यति लोकप्रिय थियो कि भलिबल बनाउने इन्डियन कम्पनी विनेक्सले जसको नामको सिग्नेचर बलमा प्रिन्ट गरेर नेपाल पठाउँथ्यो। जो राष्ट्रिय प्रतियोगिताको डेब्युमै लगातार 3 पटक बेस्ट प्लेयर पनि बनेको थियो, ब्याक टु ब्याक। इन्टरनेसनल कुरा गर्ने हो भने जसले चाइना, रसिया, इन्डिया, थाइल्यान्ड, पाकिस्तान, इरान, जापान, साउथ कोरिया, इन्डोनेसिया, बङ्गलादेश लगायत गरी 20 भन्दा बढी देशमा नेपालको जर्सी लगाएर आफ्नो स्किल देखाउन सफल भएको छ। अरू कुरा त छाडिदिनुहोस्, जापानको एउटा पत्रिकाले एसियाकै टप 12 भलिबल प्लेयरहरूको लिस्ट सार्वजनिक गर्दा 11औं नम्बरमा समेत उनको नाम परेको थियो एसियन लेभलमा। जसको लोभलाग्दो स्टारडम हेरेर युवा खेलाडीहरू प्रभावित हुन्थे अनि उनी जस्तै बन्ने सपना देखेर बल समाउने गर्दथे। जसका साथी खेलाडीहरूले उनलाई नाम नै दिएका थिए, उस्ताद। उस्ताद यानि मास्टर, विज्ञ। नेपाली भलिबलका उस्ताद उनी हुन्, द ग्रेटेस्ट अफ अल टाइम, दीपक सापकोटा। मलाई थाहा छैन अहिलेको जेनेरेसनले उनको नाम कतिको सुनेको छ या छैन, तर अब सुन्नुहोस्, नभनिएका गाथा भन्नको लागि वेलकम टु एचआरएच स्पोर्ट्स। आउनुहोस्, निस्कियौँ एउटा यस्तो जर्नीमा। यहाँ तपाईँले डुबुल्की लगाउन सक्नुहुनेछ नेपाली भलिबलको सुनौलो इतिहासको महासागरमा। त्यो बेला पनि यस्तो हुँदो रहेछ है भनेर कल्पनामा हराउने त्यो सागरमा। एरा थियो 70s को, यानि नेपालमा 30 को दशक। लेट 70s मा एसियाकै टप 12 बेस्ट प्लेयरको लिस्ट जापानिज न्युज पेपरले उनको नाम छाप्नु यो साधारण विषय थिएन। बस फरक केही छ भने अहिलेको सोसल मिडिया र इन्टरनेटको एरा हुँदैन थियो। त्यो एउटा स्पाइकले भाइरल हुने अहिलेको समयमा त्यो उपलब्धि सपनाभन्दा पनि बाहिरको कुरा भएको छ अहिलेका स्पाइकरहरूको लागि। 1978 मा 8औं एसियन र एसियन मेन्स च्याम्पियनसिप, 1983 मा जापान एसियन गेम्स, साउथ कोरियामा 5औं एसियन गेम्स, 1986 मा 10th एसियन गेम्स अनि 1987 मा कोलकातामा साफ गेम्स लगायतका ऐतिहासिक र मेजर इन्टरनेसनल इभेन्टहरूमा उनले खेल्दा उस्ताद दीपक सापकोटा जहिले पनि नेपाली टोलीको लागि मेन प्लेयर भएर कोर्टमा उत्रिन्थे। दीपक सापकोटा भलिबलका उस्ताद साँचो अर्थमा थिए। उनलाई उनकै टिमका सहकर्मी र प्रशंसकहरूले त्यो बेलामा बोलाउने नाम नै उस्ताद थियो। जसको वरिपरि मुलुकको राष्ट्रिय खेल भलिबल झन्डै 15 वर्षसम्म घुम्यो। उनी आफैले दिएको नाम होइन यो, उनलाई माया गरेर समर्थकहरू र उनका साथीहरूले दिएको नाम थियो। उनले 8 वर्ष त नेतृत्व नै गरे नेपाली नेसनल टिमको कप्तानको रूपमा।
दीपक जतिको प्रभावशाली खेलाडी अहिलेसम्म छ जस्तो लाग्दैन। भविष्यमा जन्मनु बेग्लै हो। उतै बेला उस्तादकै कारण मुलुकमा भलिबलले प्रसिद्धि पनि कमाएको थियो। नेपाली भलिबल इतिहासमा उनी असाधारण खेलाडी हुन्, सर्वकालीन उत्कृष्ट खेलाडी हुन्। हेर्नुहोस् त, यो त्यति बेलामा एउटा खेलाडीले अर्को खेलाडीको बारेमा भन्दैछ। सेकेन्डरी लेभलको पढाइको बेलामा विद्यालय स्तरीय तत्कालीन वीरेन्द्र सिल खेलकुदबाट भलिबलमा छिरेका थिए उस्ताद। उनले त्यसबेला आफूले भलिबलको शिखरमा पुग्छु भन्ने कल्पना पनि गरेका थिएनन्, जबकि अहिले पनि उनलाई नेपाली भलिबल जगतमा शिखर खेलाडी मानिन्छ। 6 फिट उनको हाइट, 14 वर्षसम्म नेपाली राष्ट्रिय टिमलाई योगदान दिए राइट ह्यान्ड स्पाइकरको रूपमा। उनले कहिले पनि हार्न जानेनन्। उनी जुन टिमबाट खेल्थे अधिकांश त्यही टिम च्याम्पियन पनि बन्थ्यो। यो हेर्नुहोस् सरस्वती है त, मर्निङ सोस डे भनिन्छ नि, अर्थात् बिहानीले दिउँसोको सङ्केत गर्छ। उस्तादमा त्यो झलक सुरुवातबाट नै देखिन्थ्यो। विराटनगरको आदर्श माध्यमिक विद्यालयमा पढ्दा वीरेन्द्र सिलबाट भलिबल खेल्न सुरु गरेका उनले लगातार र पटक पटक आफ्नो टिमलाई वीरेन्द्र सिलको च्याम्पियन पनि बनाए। 2032 सालमा उच्च शिक्षा अध्ययनका लागि त्यो बेलाको सुप्रसिद्ध नेपालगञ्जको महेन्द्र बहुमुखी क्याम्पस उनी पुगे, पूर्वबाट सिधै पश्चिम। नेपालगञ्जमा त्यो बेला एउटा क्लब हुन्थ्यो, रोडसी सङ्गम क्लब नामको एउटा क्लब। त्यहाँ जोडिनु दीपक सापकोटाको भलिबल करियरमा एउटा टर्निङ पोइन्ट नै हामी मान्न सक्छौँ। 16 वर्ष ठिटो, अग्लो र फुर्तिलो थियो उनी। थाहा थिएन कि उनीहरूलाई स्कुल लेभलका च्याम्पियन हुनु। पहिलोपटक क्लबमा खेल्दाखेरि नै मेन स्पाइकरको जिम्मेवारी दियो। जब खेले सबैलाई मोहित बनाए। 16 वर्षको उमेरमा सङ्गम क्लबबाट इन्टर क्लब जुनियर भलिबल खेले उनले। क्लब च्याम्पियन बन्यो। उनी उत्कृष्ट खेलाडी घोषित भए। लगत्तै उनलाई अब यो क्लबको सिनियर टिमले तान्यो र त्यही सिनियर टिमलाई पनि उनले च्याम्पियन बनाए र फेरि पनि उस्ताद नै बेस्ट प्लेयर बने। अब त्यहाँबाट बाटो थियो बाँके जिल्ला टिमको। भेरी अञ्चल स्तरीय प्रतियोगिता पनि आयोजना हुन्छ। त्यहाँ बाँके जिल्ला च्याम्पियन हुँदा उनी अञ्चलकै उत्कृष्ट खेलाडी चुनिए। यसपछि बाटो उनको अञ्चलको। उनी अञ्चल टिममा प्रवेश गरे र 2033 सालमा धनगढीमा भएको 4थो राष्ट्रिय प्रतियोगितामा अञ्चलको लागि डेब्यू गरे। भेरी अञ्चलबाट खेल्दा प्रतियोगितामा उनको टिम फाइनलसम्म पुग्यो। फाइनलमा भने भेरी बागमतीसँग 3-0 को सोझो सेटमा पराजय बेहोर्न बाध्य भयो। यो पहिलो पटक थियो जहाँ उनी दोस्रो बने। यो पहिलो पटक भयो उनको टिम च्याम्पियन नबन्नु। तर टुर्नामेन्टको बेस्ट प्लेयर भने फेरि पनि दीपक सापकोटा यानी उस्ताद नै बने। 2034 सालको चन्द्रगढी र 2035 सालको हेटौडामा भएको राष्ट्रिय प्रतियोगितामा पनि उनी सर्वश्रेष्ठ खेलाडी घोषित हुँदै लगातार 3 वर्ष राष्ट्रिय प्रतियोगितामा बेस्ट प्लेयर हुने रेकर्ड आफ्नो नाममा गरे। सोच्नुहोस् अब एकपटक कुन लेभल थियो होला। 4थो राष्ट्रिय प्रतियोगिता सकिए लगत्तै उस्तादलाई नेपालको नेसनल टिमले बोलायो। 1977 को साल चाइनाको फिजिकल कल्चर एन्ड स्पोर्ट्सले नेपाली टिमलाई खेल्नको लागि इन्भिटेसन दिन्छ। प्रान्तीय स्तरका टिमहरूसँग नेपाली टिमले 15 दिनमा 5वटा म्याच खेल्यो, जहाँ 3 मा हार र 2 जितको नतिजा निकाल्यो। सबै खेलमा प्लेइङ 6 मा रहेर नै उस्तादले नेपालको लागि डेब्यू गरे। तर यो प्रतियोगिता पनि आधिकारिक अन्तर्राष्ट्रिय प्रतियोगिता थिएन। फेरि आउँछ वर्ष 1978। थाइल्यान्डमा हुने 8औं एसियन च्याम्पियनसिपमा नेपाल जाने भयो र त्यो टिमको क्याप्टेन बनाइयो उस्ताद दीपक सापकोटालाई। यो त्यही प्रतियोगिता हो जहाँ नेपाली भलिबलले इतिहासकै आफ्नो पहिलो अन्तर्राष्ट्रिय खेल खेल्यो। उस्तादकै नेतृत्वमा नेपालले पहिलो आधिकारिक अन्तर्राष्ट्रिय प्रतियोगिता आफ्नो भलिबल हिस्ट्रीकै त्यो खेल्यो। पहिलो अन्तर्राष्ट्रिय खेल खेल्दाको त्यो अनुभव ती खेलाडीहरूको लागि कस्तो थियो होला आज सोच्नुहोस्। त्यति बेला उनी 17 वर्षका थिए। 14 वर्षको खेलाडी जीवनमा उस्तादले 5वटा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाए। 20 भन्दा बढी देशमा आफ्नो खेल कौशल प्रस्तुत गरे। उनी आफ्नो प्राइममा यति जोसले खेल्थे कि 6 फिट हाइटमा उनको जम्पले माथि एन्टिना नै सुन्थे। उनीसँग भएको क्षमताको आधारमा उनी कुनै भलिबल पावर हाउस कन्ट्रीमा जन्मिनु पर्थ्यो यस्तो भन्नेहरू अझै पनि छन्। भेट्नुभयो भने तपाईँहरूले देख्नुहुन्छ। 1978 मा जापानमा भएको 8औं एसियन भलिबल प्रतियोगितापछि भने त्यहाँको एउटा पत्रिकाले एसियाका टप 12 भलिबल खेलाडीहरू छनौट गरेर नामावली प्रकाशित गर्यो। उस्तादको नाम 11औं नम्बरमा समेटेको थियो। नेपालका खेलाडीको। त्यति बेला नेपाल एसियन लेभलमा नियमित जस्तो खेल्थे। यसको कारण बनेको नेपालले एसियाका बलिया राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्थ्यो या भनौँ खेल्न पायो। यसबाट खेलाडीले धेरै कुराहरू सिक्ने अवसर पनि पाएका थिए। र त्यो जेनेरेसनका त खेलाडीहरू कटकाठीले पनि बलिया नै हुन्थे। त्यस बेलाको टिममा जनार्दन थापा, जयनारायण चौधरी, महेन्द्रलाल श्रेष्ठ, दुर्ज कुमार राई, प्रकाश थपलिया, सञ्जय थपलिया, ऋषि आचार्य। ऋषि त उनीभन्दा सिनियर थिए। ऋषिले छाडेको ती स्टारडम उनले नै क्यारी गरेका थिए। पछि स्नातक गरेका सापकोटाले भलिबलमा स्टारडमको एउटा इक्जाम्पल सेट गरेका थिए। त्यो बेला आजको जस्तो इन्टरनेटको युग हुन्थ्यो भने सायद हामी देख्थ्यौँ पनि होला त्यो स्टारडम। उनको लोकप्रियता समग्र साउथ एसिया रिजनमै थियो। 2038 सालमा चाहिँ भिनेक्स कम्पनीले उनको सिग्नेचर प्रिन्ट गर्नको लागि लिएर गएको थियो।
उस्ताद यति डेन्जर प्लेयर थियो कि एउटा किस्सा छ म तपाईँहरूलाई भन्छु 1988मा कवर्ड हलमा भएको पश्चिम जर्मनी विरुद्धको म्याचमा उस्तादकै ढिलो पुगे कोर्टमा होइन त्यहाँ उनी कोर्टमा पुगिसक्दा चाहिँ खेल चलिसकेको थियो नेपालले एक सेट हारि पनि सकेको थियो दोस्रो सेटमा भने उस्ताद कोर्टमा प्रवेश गर्छन् रचमा उनले हानेको पहिलो स्पाइक नै सबैको लागि यादगार बन्यो यति कालजयी बन्यो कि कोर्टको लेफ्ट साइडबाट राइट ह्यान्डले प्रहार गरेको उनको पावरफुल स्पाइक अपोनेन्टको कोर्टमा ड्रप भयो त्यहाँबाट सिधा माथि बााउन्स भयो कवडलमा माथिल्लो तहमा जडान गरेको विद्युतको बल्बमा पुगेर त्यहाँको एउटा सिसा कोर्टमा झऱ्यो ब्लक फुटेर सिसा सफा गर्न केही बेर म्याच नै रोक्नु परेको थियो त्यसपछि वर्षौँ बिते अनेकौँ धुरन्धर स्पाइकरहरूले यो कवडलमा पाइला टेकेका छन् आए कति गए उस्तादको लगभग 40 वर्ष अगाडिको त्यो सुप्रसिद्ध कालजयी स्पाइक कवड हलमा फेरि कहिले पनि दोहोरिएन उनको खेल जीवनको अन्तिम खेल भने इस्लामाबादमा 1989 को चौथो साफ त्यतिखेर सागलाई साफ भनिन्थ्यो त्यसपछि उस्तादले भलिबललाई बिट मारे तर उनले खेलेका 15 वर्ष दर्शक र देशले खुबै मनोरञ्जन लिए उति बेलाको तुलनामा अहिले नेपालको भलिबल एकदमै सुस्ताएको मानिन्छ नियमित प्रशिक्षण हुँदा खेलाडीहरूको प्रतिभाको आधारमा पनि छनौट हुन्थ्यो त्यो समय माग हुन्थ्यो डिमान्ड हुन्थ्यो भलिबल अत्यन्तै लोकप्रिय थियो इन्टरनेसनल लेभलमा राइज भइरहेको थियो नेपालको भलिबल अभ्यास र प्रशिक्षण त अहिले छँदै छैन उति बेला भलिबलको लोकप्रियता सर्वत्र थियो अहिले राष्ट्रिय खेल भलिबल भएर पनि एउटा कभर हल पनि नपाएको गुनासो गरिरहन्छ भलिबलले सुस्ताउँदै गइरहेको छ त्यो बेला रेगुलर जस्तो अन्तर्राष्ट्रिय खेलहरू खेल्ने गर्थ्यो नेपाली भलिबलले अहिले 2-4 वर्षमा एउटा दुईटा खेल पनि मुस्किलले खेल्न पाउँछ यो थियो कहानी नेपाली भलिबलका एक लेजेन्डको उस्ताद दीपक सापकोटाको कस्तो लाग्यो तपाईहरूलाई अब भन्नुहोस् नेपाली भलिबलमा गोट यानी ग्रेटेस्ट अफ अल टाइम को कमेन्टमा लेख्नुहोस् उत्तर अरू केही छ भने पनि बाँकी थ्याङ्क यू सो मच